बुद्धका पाँचवटा सिललाई मात्रै पालना गर्ने हो भने समाज परिष्कृत हुन्छ, समाज सुस्वस्थित हुन्छ, असल नागरिक बन्छ भनिन्छ होइन। अब नेपाल अहिले बिग्रिनुको कारण चाहिँ खास नेतृत्वले पञ्चशीलको पाँचवटा बुँदालाई मात्रै, यो शीलको बुद्ध शीलको पाँचवटा बुँदालाई मात्रै कार्यान्वयन नगर्दा पनि यो अवस्था आयो, यो राजनैतिक अस्थिरता अनि मुलुक समृद्ध नहुने अवस्था आयो भनेर भनिन्छ होइन। यो बुद्धका उपदेशका पञ्चशीलको यो महत्त्वलाई अझ अलिकति थोरैमा प्रस्ताइदिनुहोस् न। बुद्ध शिक्षालाई हामीले सार संक्षेपमा त दुःख र दुःखबाट मुक्ति नै बुद्ध शिक्षा हो, 84,000 धर्मस्कन्ध छ भनिन्छ। तर जुन यहाँ तपाईँले पञ्चशीलको जुन कुरा उठाउनु भयो, पञ्चशील एउटालाई मात्र हामीले चाहिँ परिपालन गर्दाखेरि राज्य र यसको सम्बन्धित जुन नेतृत्वदायी भूमिका निर्वाह गर्ने जुन पात्रहरू हुन्छन्, नेतृत्वदायी व्यक्तित्वहरू हुनुहुन्छन्, उहाँले यसलाई परिपालन गरिदिएको खण्डमा यहाँ सुशासन कायम गर्न सकिन्छ। अहिले त के भइरहेछ भने आपसी बेमेल, एकले अर्कोलाई नसहने, एकले अर्कोलाई खुट्टा तान्ने, एउटा चाहिँ अब चुनावी समयमा चाहिँ नि ठुल्ठुलो कुरा गरिदिने अनि पछि चाहिँ आफ्नो दलगत स्वार्थमा भाँसिने फस्ने अनि दलभित्र पनि आफ्नो गुटबन्दी हुन्छ, आफ्नो व्यक्ति कसरी अगाडि बढ्ने, त्यो चरित्र चित्रणले गर्दाखेरि, त्यो स्वभावले गर्दाखेरि यहाँ जुन शील यानि कि हामी अनुशासन भन्छौँ, नियम भन्छौँ होइन, अब यसलाई चाहिँ नि सबैले पालन गर्न सकेको खण्डमा त परिवार वा चाहिँ समाज यो राष्ट्रलाई नै हामीले एउटा समृद्धितर्फ अगाडि बढाउन सक्ने हो। अब समृद्धिको भाषण चाहिँ सुन्दाखेरि हामीलाई थपडी वा ताली बजाउनु त मन लाग्छ, तर व्यवहारमा के हुन्छ त भन्दाखेरि आफ्नो डम्फू बजाउने होइन, आफ्नो गोरुको बारे टक्का भन्ने जुन प्रवृत्ति नेतृत्व तहमा छ त्यसमा पनि अब सबैले दलगत स्वार्थभन्दा पनि व्यक्तिगत स्वार्थभन्दा पनि समग्र रूपमा राष्ट्रको हित, जनताको मनोभावना, जनभावनालाई कदर गरेर अगाडि बढ्ने, स्वयं अरूलाई चाहिँ नीति नियमको कुरा सिकाउने होइन, सानो ठुल के भन्छ यो नियम कानुन चाहिँ यो ठुलोलाई ऐन के सानोलाई ऐन ठुलोलाई चैन भन्ने त्यो प्रवृत्ति हाबी हुँदाखेरि अनि यो शील भनौँ या अनुशासन या चाहिँ यो जुन विधिको शासन संविधान भनौँ यो सबै यो कुना काप्चामा परिराखेको त्यो परिदृश्य जुन देखिरहेका छौँ त्यसमा पनि मुख्य कमजोरी पक्ष भनेकै यो पञ्चशीललाई चाहिँ हामीले पूर्ण रूपमा ध्यान दिन नसक्दाखेरि नै आज समाज विग्रहतर्फ अगाडि बढिरहेको छ। सामाजिक रूपमा पनि यहाँ सुख शान्तिको नाउँमा चाहे नाम होस् चाहे दाम होस् तर इज्जत प्रतिष्ठा होस् तर त्यहाँ उसलाई चाहिँ व्यक्तिगत रूपमा उसको मनमा चाहिँ सुख छैन होइन, उसलाई चाहिँ शान्तिको अनुभूति छैन, आध्यात्मिक सुख शान्ति छैन, तर त्यसको लागि हामी आफै परिवर्तन हुनुपर्छ, म पनि सुध्रिनुपर्छ, तपाईँ सुध्रिनुपर्छ, हामी सबै सुध्रिएर अगाडि बढ्न सकेको खण्डमा बुद्धको शिक्षालाई हामीले अवलम्बन गरेको त्यति बेला मात्र साबित हुन्छ। अनि यसले चाहिँ नि मुख्य जुन यो सुख शान्तिको जुन हामीले कुरा गर्छौँ, शान्तिको जुन हामीले चाहिँ नि अब भाषण गर्छौँ वा सेमिनार गर्छौँ अनि त्यसको चाहिँ नि मूल मर्म तर्फ हामी अगाडि बढ्न सक्ने स्थिति त्यति बेला मात्र सम्भव हुनसक्छ। सबैले पञ्चशीलको पालना गरौँ होइन, त्यो गर्दाखेरि सबैलाई यसको सकारात्मक जुन यो परिणाम चाहिँ आउँछ, लाभ चाहिँ प्राप्त हुन्छ नै। समय सकिएको छ, हामी अन्य बसाइमा चाहिँ यो बुद्धका उपदेशका चरण चरणमा हामी छलफल गरौँला। अहिलेलाई महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि मलाई यो जुन जिएनएन टेलिभिजनमा बोलाउनु भयो, विषयान्तर कार्यक्रममा विशेष गरी चन्द्रबनिया यहाँले चाहिँ मलाई सम्झेर यसरी चाहिँ केही कुरा आफ्नो भनाइराख्ने जुन सुअवसर प्रदान गर्नुभयो यसको लागि पनि म तपाईँलाई हार्दिक शुभकामना व्यक्त गर्दै पुनः एकपटक बुद्ध जयन्ती स्वायापुनी वैशाख पूर्णिमाको सुखद उपलक्ष्यमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुख शान्ति प्राप्त होस्, सबैलाई चाहिँ आयु आरोग्य प्राप्त होस् भन्ने भित्र हृदयदेखि मङ्गलमय मैत्रीपूर्ण शुभकामना व्यक्त गर्न चाहन्छु। साधुवाद, धन्यवाद।